हेलो गाइस, हाँसो आजको लेसन चाहिँ समी श्रेष्ठको चार दिवार भन्ने गीतको गीत चाहिँ एकदम राम्रो छ यो चाहिँ है। यसको तपाईँलाई आज म स्टार्टिङको प्लकिङ पार्ट अनि कर्ड्सहरू चाहिँ भन्छु है। सो सिक्स फ्रेटमा क्याप लाउने अनि कर्ड्सको स्केल चाहिँ ए माइनरबाट छ अनि स्टार्टिङको प्लकिङ चाहिँ यस्तो हुन्छ है। सो यसरी गरिरहेको छ, एकदम सिम्पल छ यो चाहिँ। ए माइनर कर्ड पक्रिने अनि पिकिङ कस्तो गर्ने, 5 2 3 5 2 3 5 2 3 5, पिकिङ के गर्ने, 5 2 3 5 2 3 5 2 3 5 गरेर चाहिँ फेरि नोट बजाउने, सेकेन्ड स्ट्रिङको 9 7 अनि ओपन गरिदिने, 9 7 ओपन गरिदिने यसरी, 5 2 3 5 2 3 5 2 3 5 9 7 ओपन। त्यसपछि ई माइनर कर्डको सेपमै स्केल गरिरहेको छ तर फिङ्गर नराख्दा नै हुन्छ, स्ट्रिङ बजाउने, 6 2 3 6 2 3 6 2 3 6 2 3 6, सेकेन्ड स्ट्रिङको अघि गरे यस्तै 9 7 ओपन गरिदिने। ई माइनरमा के गर्ने, 6 2 3 6 2 3 6 2 3 6 2 3 6 9 7 ओपन गरिदिने। अब एफ मेजर यसरी बार कर्न समात्ने अनि पिकिङ गर्ने पाँचचोटि, 5 2 3 5 2 3 5 2 3 5 2 3 5 2 3 5 2 3 एफमा, अनि जी रुट नोट पक्रिने यसरी 9 फ्रेटमा 6 स्ट्रिङको मात्रै, त्यसपछि 2 3 6 2 3 6 2 3 गर्ने, जीमा के गर्ने, 2 3 6 2 3 6 2 3 गर्ने लास्टमा। सो देख्नु कर्ड कुन चिज भयो, ए माइनर, ई माइनर, एफ मेजर अनि जी मेजरको गइरहेछ। सो स्टार्टिङबाट प्लकिङ बजाउँछु है म। यसरी इन्ट्रो प्लकिङ सकिन्छ। अब गीत सुरु हुँदाखेरि चाहिँ यस्तो हुन्छ, वर्समा चाहिँ चार दिवारको कोठामा यसरी गरिरहेको छ, यसमा चाहिँ के गर्ने, सिङ्गल स्ट्रम मात्रै गर्ने, त्यसपछि प्लक गरिदिने स्ल्याप, भनेपछि ए माइनरमा डाउन स्ल्याप, पछि नोट बजाउने, सेकेन्ड स्ट्रिङको 9 7 ओपन गरिदिने। सो के गयो, ए माइनर स्ल्याप 9 7 ओपन गरिदिने यसरी, चार दिवारको कोठामा। फेरि ई माइनर पनि सिङ्गल स्ट्रम गर्ने अनि ब्लक गरेर फेरि 9 7 ओपन गरिदिने ई माइनर पनि यसरी, चार दिवारको कोठामा कति बस्नु गुम्सिएर। ई माइनर पनि के गर्ने, डाउन ब्लक 9 7 ओपन गरिदिने, कति बस्नु गुम्सिएर। अनि अब चाहिँ एफ मेजर कर्डमा रिदम बजाउने, डाउन डाउन अप अप डाउन डाउन गर्ने, कति कोर्नु तिम्रो चित्र, अनि हाफ जी त्यसैको माथि यसरी समात्ने बजाउने रिदम, कल्पनामा डुबेर। सो एफ र जीमा रिदम बजाउने। सो स्टार्टिङबाट के भयो, डाउन ब्लक 9 7 ओपन गरिदिने, फेरि ई माइनरमा डाउन ब्लक, फेरि 9 7 ओपन, त्यसपछि एफमा रिदम बजाउने, डाउन डाउन अप अप डाउन डाउन, देन जी मेजर डाउन डाउन अप अप डाउन डाउन। सो यस्तो हुन्छ पुरा लाइन चाहिँ, चार दिवारको कोठामा कति बस्नु गुम्सिएर, कति कोर्नु तिम्रो चित्र, कल्पनामा डुबेर। अगाडिको लाइन पनि सेम नै जाने, वर्सको कर्ड नै ए माइनर, ई माइनर, एफ मेजर अनि जी मेजर कर्ड नै छ, रिदम बजाउने एक एकचोटि गर्दै, डाउन डाउन अप अप डाउन डाउन गर्दै बजाउने, ए माइनर, ई माइनर, एफ मेजर अनि जी मेजरमा है। अर्को लाइन चाहिँ यस्तो हुन्छ, सपनाको संसारलाई मिलेर बनाउनु छ, तिम्रो र मेरो पाइला सँगै सँगै सार्नु छ। सो देख्नुभयो यसरी बजाउने, ए माइनर, ई माइनर, एफ मेजर अनि सी मेजर मात्रै बजाउने। सो अब आउँछ मेन कोरस पार्ट, त्यो कोरस पार्टमा के गर्ने, अब स्लोली पहिला कर्ड देखाउँछु है, मजाले हेर्नुहोस्। ए माइनर बजाउने, डाउन डाउन अप अप डाउन डाउन, ए माइनर, कहिले हुने भेट हाम्रो, ई माइनर कर्ड, कहिले हुने मिठा कुरा। अब के गर्ने, फेरि ई माइनर र एफ मेजरमा हाफ अफ बजाउने, डाउन डाउन अप अप डाउन डाउन गरिदिने, कहिले हुने भेट हाम्रो।
फेरि के गर्ने जी मेजर र एफ मेजर हाफ बजाउने कहिले पोक्ने मनका कुरा सो के गयो यसमा ए माइनर बजाउने ई माइनर बजाउने एक एकचोटि यसरी कहिले हुने भेट हाम्रो ई माइनर कहिले हुने मिठा कुरा अब के गर्ने ई माइनर एफ मेजर हाफ बजाउने कहिले हुने भेट हाम्रो आफै जी मेजर र एफ मेजर बजाउने कहिले पोक्ने मनका कुरा फेरि अर्को लाइन पनि एकदमै सेम छ यो वर्ड्सको चाहिँ के गर्ने ए माइनर बजाउने एकचोटि ई माइनर बजाउने एकचोटि कहिले हुने भेट हाम्रो ई माइनर कहिले पोक्ने मनका कुरा फेरि ई माइनर र एफ मेजर बजाउने हाफ बजाउने कहिले हुने भेट हाम्रो फेरि लास्टमा चेन्ज हुन्छ कर्ड चाहिँ जी मेजर र ए माइनर बजाउने हाफ कहिले हुने मिठा कुरा सो देख्नु लास्टमा मात्रै चेन्जेस गयो है जी मेजर र ए माइनर कहिले हुने मिठा कुरा सो यो वर्समा कर्ड कुन चाहिँ एप्लाई भयो लास्टमा चाहिँ ए माइनर ई माइनर एक एकचोटि बजाउने फेरि त्यसपछि ई माइनर र एफ मेजरमा हाफ अनि लास्टमा जी मेजर र ए माइनरमा हाफ बजाउने सो यस्तो हुन्छ वर्स कहिले हुने भेट हाम्रो कहिले पोक्ने मनका कुरा कहिले हुने भेट हाम्रो कहिले हुने मिठा कुरा यसरी बजाउने रिदम प्याटर्न यही गइरहेछ डाउन डाउन अप अप डाउन डाउन गर्दै बजाउने फेरि त्यसपछि सानो एउटा इन्स्ट्रुमेन्टल म्युजिक पार्ट मात्रै त्यहाँ बजिरहेको छ गिटार मात्रै त्यसमा कट कुन चाहिँ एप्लाई गर्ने ए माइनर ई माइनर एफ मेजर अनि जी मेजर त्यहाँ बजाउने हल्का खाली जग्गामा चाहिँ त्यसपछि अर्को वर्स पनि एकदमै सेम छ अलिकति मात्रै चेन्ज कट चेन्जेस छ त्यो वर्स कस्तो हुन्छ एकचोटि म पहिला गरेर देखाउँछु है कानमा तिम्रो रङ नदेऊ न अङ्गालोमा बाँधिदेऊ न मुटुभित्र सजाएर जुनीभरि साँचिदेऊ न सो यहाँदेखि अलिक चेन्जेस छ यो वर्समा सेकेन्ड टाइममा चाहिँ के गर्ने अब स्लोली पहिला कर्ड देखाउँछु ए माइनर बजाउने एकचोटि अनि ई माइनर बजाउने एकचोटि यसरी कानमा तिम्रो रङ नदेऊ न ई माइनर कर्ड अङ्गालोमा बाँधिदेऊ न अब सेकेन्ड टाइममा के गर्ने ई माइनर र एफ मेजर हाफ बजाउने डाउन डाउन अप अप डाउन डाउन मुटुभित्र सजाएर फेरि लास्टमा जी मेजर र सी मेजर हाफ बजाउने डाउन डाउन अप अप डाउन डाउन जुनीभरि साँची देऊ न सो यसमा के गयो फेरि एकचोटि भनिदिन्छु ए माइनर ई माइनर हाफ बजा एक एकचोटि बजाउने मुस्कानमा तिम्रो रङ देऊ न ई माइनर कर्ड अङ्गालोमा बाँधिदेऊ न आफै ई माइनर र एफ मेजर नै बजाउने मुटुभित्र सजाएर फेरि त्यसपछि जी मेजर र सी मेजर बजाउने जुनीभरि साँची देऊ न फेरि त्यसपछि अगाडि पनि एकदम सेम गर्ने ए माइनरबाट स्टार्टिङ गर्ने हात तिम्रो थामिसके ई माइनर कर्ड अब कहिले छाड्ने छैन अब फेरि हाफ बजाउने ई माइनर र एफ मेजरमा यो सास मेरो गए पनि फेरि त्यसपछि जी मेजर र ई माइनर हाफ बजाउने साथ तिम्रो छोड्ने छैन सकिगयो यो लाइनमा ए माइनर एकचोटि ई माइनर एकचोटि फेरि ई माइनर र एफ मेजर हाफ अफ बजाउने अनि लास्टमा जी मेजर र ए माइनर हाफ अफ बजाउने सो यस्तो हुन्छ लाइन चाहिँ हात तिम्रो थामिसके अब कहिले छाड्ने छैन यो सास मेरो गए पनि साथ तिम्रो छोड्ने छैन फेरि त्यसपछि पहिले गरेको रिपिट गरिरहेको छ सबै लाइनहरू जुन चाहिँ मैले पहिले सिकाएको थिएँ कहिले हुने भेट हाम्रो ई माइनर कर्ड कहिले हुने मिठा कुरा सो यहाँबाट मैले जति पनि सिकाएँ पहिले चाहिँ सबै सेम नै गइरहेछ लास्ट टाइममा चाहिँ है सो यही थियो यसको गिटार कर्ड्सको लेसन एकदम सिम्पल छ गीत अनि एकदमै राम्रो छ मजा मजाले प्र्याक्टिस गर्नुहोस् होला त्यो लाइन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ एन्ड सब्सक्राइब गर्नु पनि एकदम नबिर्सिदिनु होला है